म दीपक नेपाल अहिले तपाईहरुले देखिरहनु भएको छ त्यहाँनेर अजिङ्गर छ र यो अजिङ्गरलाई चाहिँ हामीले चाहिँ अब जंगल भित्र चाहिँ लगेर चाहिँ छोड्न लागिरहेका छौँ र हाम्रो रामन टाढीका परिजनहरू पनि आउनु भएको छ दाइ तपाईहरुलाई के भन्नु छ अब समात्नु भयो राम्रै हो तपाईँलाई सम्बन्धित ठाउँमा लगेर उद्धार गरिदिउँ जङ्गलमा मान्छे नपुग्ने ठाउँमा लगेर छोडिदिउँ यसलाई मैले अस्ति भर्खर पनि सिमाबाट लगेर त्यहाँ छोडिदिएको थिएँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै सर्पहरू निस्क्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र कसैलाई सर्पले टोक्यो भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर 9816205080 हो र एनटिसीको 9745546556 है ल ल ल ल के बोल्नु ल भन्नुहोस् दिपक सर निकै नै एकदमै आफ्नो दिपक सर तपाईँले समाउनु यो तपाईँले नै मात्र सक्छ अरूले सक्दैन है तपाईँले मात्रै सक्छ अरूले सक्दैन है दिपक सर तपाईँले नै हो यो रामन 10 बिघा पर्स जिल्ला विगत महानगरपालिका 12 जिल्लाको दिपक सर हुनुहुन्छ उहाँले नै यो साँपले समाउनुको लागि र लानुको लागि धेरै कोसिस गर्नुभएको छ है अहिले बोडा छैन बोडा भए मैले समात्र हालिदिन्थेँ होइन बोडा सोडा छैन यतिकै किन समाउने अब यो बोडा पर्खेर के गर्नु फेरि टाइम पनि धेरै लामो बोडा लिएर आउनु नि यार बाइक सधैँ यार यत्रो दुइटै तिनवटा अनि मात्रै समाउनु जाने अनि बोरा लिन जाउँ न यहाँ घिसारे लिएर जाउँ बाबा बोरा टाढो छ ऊ छ उतै ल्याएछ उतैबाट एकजना समात्दैन बोरा नै अट्छ कि तपाईँ त्यत्रो रामेश्वरलाई लिएर जानु एकजना मोटरसाइकल म यहाँ गएर दोकानबाट बोरा मागेर लिएर आउँछु उसले डल्लो परिहाल्छ नि ल कहाँ बगर जाने बोरो लिन भाइ जान जान दाइ लिएर आउनु अब यसलाई यहाँ धेरै तमासा देखाएर राखेरै नि भयो होइन समितिमा लगेर केही फाइदा छैन क्या भाइ समितिमा लगेर के फाइदा समितिलाई चाहिँ बोरा माग्न लिएर गयो भने यता छोड्ने नै होइन कि यता सुन्नु यता छोड्यो भने तपाईँको गाउँको मान्छे आउँछ मेरो गाउँको मान्छे आउँछ तपाईँको गाउँमा बाख्रा खायो मेरो गाउँमा खायो त्योभन्दा अगाडि पनि खायो होइन कुनै पनि जङ्गली जनावरलाई चाहिँ हामीले संरक्षण ठाउँमा लगेर राख्ने हो कि अलिकति भित्र लगेर राखिदिनु जहाँ चाहिँ मान्छे नपुगोस् हिँडिहाल्छ नि हिँड्छ माथि लगेर छोड्दैछु उ त्यो बस्नु नि त यता आउँदैन नि त दिपक भाइ ल बाढी पनि बगाएर ल्याउँछ अरे त अनि बाढीमा आउँछ तर यो एरिया राम मनमा 10 बिघामा बाख्रा खाने अजिङ्गर फेला पारेको छ आज त्यो नकुल्चिन्छ छोडिदिनु त्यसलाई त्यतिकै रहनुदिनु यो एकदम ठुलो साइज छ यसको यो 40-45 किलो छ यो ओ वन कर्मचारी आउनु पऱ्यो नि नजिक तपाईँ समाउनु त समाउनु यसलाई आधा भार पढाउनु पऱ्यो अब के भने टाढीको पुलिस बोलौँ टाढीको पुलिसलाई भन्नु बोरा ठुलो बोरा भए भए होइन लगेर छोडिदिनु हुन्थ्यो भित्र हेर्नु यो एकदम ठुलो अजिङ्गर छ यो 12 जिल्लाबाट समातेको अजिङ्गर हो यो बाख्रा खाने गाई भैँसी खाने अजिङ्गर हो एकदम ठुलो छ आधा भार पुर्याउने हो यसको सुरक्षित ठाउँमा हेर्नु यो हेर्नु यहाँ
लाला भाइले जानु पर्दैन, सुरक्षित ठाउँमा पुग्छ। दीपक नेपालको फेला परेपछि सुरक्षित ठाउँ पुग्छ भयो। आदरणीय दर्शकबिनहरु, अहिले एकदम ठुलो अजिङ्गर सर्प हामीले रेस्क्यु गरेको छौँ। यहाँ देखिरहनु भएको छ तपाईँले, यो हेर्दाखेरि भिडियोमा एकदम सानो हो भनेदेखि हामी पाँचजना छजना अहिले चाहिँ मुस्किलले यसलाई उठाएका थियौँ। र एकजना हामीसँग यहाँ वन कर्मचारी हुनुहुन्छ, यो चाहिँ बस्तीको छेउमा अजिङ्गर भेटेको हो। दाइ यता आउनु न, भन्नु तपाईँलाई के भन्नु छ अब यो अजिङ्गरलाई सुरक्षित ठाउँमा लगेर छ। यसलाई आधारभार लिएर जाने, अब यता तपाईँको यो भैँसी चर्छ, गाई चर्छ, बाख्रा पनि खायो, गाई पनि खायो, मान्छे पनि समात्दैछ, त्यही भएर यसलाई आधारभार पुगाइदिनु राम्रोसँग। यसलाई पर्सानी राष्ट्रिय निकुञ्ज पुगाइदिने, यसले चाहिँ यहाँनिर चाहिँ बाख्रा धेरैचोटि बाख्रा माऱ्यो, अनि यहाँ दुईवटा तिनवटा गाउँको यो बाख्रा माऱ्यो, त्यसपछि यहाँ गाई भैँसीहरूलाई पनि क्षति हुन्छ। र त्योभन्दा नि अर्को चाहिँ मानव बस्तीको छेउमा छ र मान्छेलाई चाहिँ नोक्सान नहोस् भनेर चाहिँ यसलाई चाहिँ यहाँ रेस्क्यु गरेर चाहिँ अब यसलाई चाहिँ मानव नपुग्ने ठाउँमा लगेर यसलाई छोड्ने चाहिँ हाम्रो यहाँ कुरा भइरहेको छ। तपाईँले भिडियो हेरिरहनु भएको छ, यो फेसबुकबाट हेर्नु भएको छ, चाहे युट्युबबाट हेर्नु भएको छ, च्यानल सब्सक्राइब गरिदिनु होला। र यो यस्तो जनावरहरू रेस्क्यु गर्नु पऱ्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेरो मोबाइल नम्बर 9816205080 र खुलेर हेर्नु त एनटिसी 9745454656 हो। अब यो बोरामा अट्दैन है, बोरामा अट्दैन, ठुलो बोरा ल्याउने, जुटको बोरा हुनु पऱ्यो, जुटको बोरा। चप्पल किन्नु भने म जान्छु।